नमस्कार, प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। प्रधान न्यायाधीश विरुद्धको महाभियोग दर्ता भएको 6 महिनापछि समितिमा छलफल, छिनोफानो नगरी लम्ब्याउने प्रपञ्च। एमालेले देख्यो सत्ताधारी दलको नियतमै शंका। सुरक्षाकर्मीको बलमा काठमाडौँको फोहोर बन्चरे डाँडा लगियो। सरकारको सहयोगमा एक साताभित्र शहर सफा गरिने मेयर बालेनको दावी। स्थानीयवासी अझै आक्रोशित। सत्तारूढ गठबन्धनको कार्यदल बैठकमा ठोस सहमति बन्न सकेन। कार्यदलका संयोजक सिटौला खाका पेश गर्न विफल। सीट बाँडफाँडको विषय थप जटिल बन्दै। आयल निगमको दादागिरी। पटक पटक मूल्य घट्दा पनि पुरानै मूल्य कायम। करोडौं घाटा देखाएर मूल्य घटाउन आनाकानी। कर्मचारी भने सेवा सुविधामा मस्त। बेतिथीको नमुना बन्दै चरीकोटमा निर्माणाधीन सभाहल। 9 वर्षदेखि अलपत्र हुँदा ठेकेदार सम्पर्कविहीन। सरकार निकाय पनि बेखबर। उत्तर कोरियाले दक्षिणी प्योङगान प्रान्तको ओन्चोनबाट पश्चिम सागरमा 2वटा क्रुज मिसाइल प्रहार। 8 महिनापछि क्रुज मिसाइल परीक्षण। र आईसीसीको नयाँ वरियतामा नेपाल 1 दिवसीय 19औं र T20 को 14औं स्थानमा। T20 अलराउन्डरतर्फ दिपेन्द्र सिंह एरी 8औं स्थानमा यथावत। न्यूज विस्तारमा। प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरामाथिको महाअभियोग सिफारिस समितिको पहिलो बैठक बसेको छ। संसदमा महाअभियोग प्रस्ताव दर्ता भएको 6 महिनापछि र संसदको कार्यकाल सकिन केही दिन मात्रै बाँकी रहेको अवस्थामा काम सुरु हुनुले धेरै प्रश्न र आशंका उब्जाएको छ। समितिको पहिलो बैठकमा सत्तापक्षका सांसदहरूले प्रक्रिया छोट्याएर भए पनि निष्कर्षमा पुग्नुपर्ने धारणा राखेका छन् भने प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसदहरूले सरकारको नियतमाथि नै प्रश्न उठाएका छन्। एक रिपोर्ट। प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणाले सर्वोच्च अदालतलाई लामो समयसम्म अनिर्णयको बन्दी बनाएको, सही तरिकाले न्याय निरूपण गर्न नसकेको, अदालतमा बिचौलिया प्रवेश गराएको र समग्रमा न्यायालयको निष्पक्षता जोगाउन नसकेको आरोप लगाई उनीमाथि महाभियोग प्रस्ताव पेश भएको थियो। सत्तापक्षका 98 सांसदको हस्ताक्षर सहित दर्ता भएको उक्त प्रस्तावमाथि कारबाही अगाडि बढाउन महाभियोग दर्ता भएको 22 दिनपछि मात्रै महाभियोग सिफारिस समिति बनेको थियो। तर समितिले महाभियोग प्रस्ताव दर्ता भएको 6 महिनापछि र समिति गठन भएको करिब 5 महिनापछि मात्रै काम थालेको छ। जबकि महाभियोग प्रस्ताव दर्ता भएको 7 दिनपछिको कुनै बैठकमा छलफल हुने गरी सभामुखले दिन तोक्नुपर्ने र त्यसको 7 दिनभित्र पहिलो बैठक बस्नुपर्ने कानुनी प्रावधान छ। तर प्रस्ताव दर्ता भएको 22 दिनपछि मात्रै समिति बन्यो भने समिति बनेको करिब 5 महिनापछि र प्रस्ताव दर्ता भएको 6 महिनापछि मात्रै समितिले काम थालेको छ। प्रतिवेदन पेश गर्नका लागि 3 महिनाको समयावधि पाएको महाभियोग सिफारिस समितिले बढीमा 1 महिना मात्रै काम गर्न पाउनेछ। चुनाव घोषणा भइसकेको अवस्थामा सांसदहरू चुनावी अभियानमा व्यस्त रहने भएकाले 1 महिनाभन्दा बढी समय काम गर्न नसकिने स्वयं समिति सदस्यहरू नै बताउँछन्। त्यसमाथि संसदको कार्यकाल पनि मनोनयन दर्तासम्म मात्रै रहन्छ। त्यसैले सीमित समयमा काम गर्नुपर्ने दबावमा समिति छ। समितिको पहिलो बैठकमा बोल्दै एमाले सांसद कृष्णभक्त पोखरेलले सरकारले संविधानको अपमान गरेको आरोप लगाए। महाभियोग जहिले दर्ता भयो 8-10 दिनभित्र यो सबै प्रक्रियाको प्रारम्भ गर्नुपर्ने कानुनी प्रबन्ध हो। यो प्रबन्धलाई एकचोटि आज चौलेन्द्र शमशेरमा पर्ला, भोलि रामबहादुर श्यामबहादुर जोसुकै हामी कस्तो प्रणाली कस्तो स्थिति बसाल्दै एकफेर गम्भीर बनाउँ त। समिति सदस्य तथा कांग्रेस सांसद मीन विश्वकर्माले भने संसदले समितिलाई जिम्मेवारी दिन ढिलो गरेको भए पनि अब छिटो छिटो काम सम्पन्न गर्नुपर्ने प्रतिक्रिया दिए। सिङ्गो संसदले हामीलाई जिम्मेवारी दिनमा विलम्ब गर्यो। त्यो दोष अब त्यता फर्केर फेरि हामी मुक्त हुँदैनौँ।
त्यसैले हामीले जिम्मेवारी पाएपछि चाहिँ हामी के गर्यौँ भन्ने प्रश्न अब हामी आफैलाई प्रश्न सोध्ने हो। हामीले चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गऱ्यौँ, तर समयको अन्तरालले के भयो भने अब फेरि हाम्रैपट्टि चाहिँ प्रश्न फर्केर आइराखेको हुनाले हामीले नै जिम्मेवारी पुरा गर्नु पर्यो, छिटो गर्नु पर्यो। त्यस्तै समिति सदस्य कल्याणी खड्काले प्रक्रिया सुरु गर्न ढिलो भए पनि जिम्मेवारीबाट उम्कने बाटो नभएको बताइन्। कागजपत्रहरू चाहिन्छ, जे चाहिँ प्रमाणहरू चाहिन्छ अथवा चाहिँ प्रक्रियाहरू जे पुरा गर्नु छ त्यसले पक्कै पनि हामीलाई समय लिन्छ। त्यसो भएको हुनाले अब समय भ्याउने कुरामा म चाहिँ असाध्यै धेरै चुनौती देख्छु। तैपनि अब हाम्रो चाहिँ यो समस्या समाधानका लागि अथवा यो कामको जिम्मेवारी पुरा गर्नुको लागि उम्किने बाटो छैन नै। जसपा सांसद प्रमोद शाहले भने ढिलो गरी प्रक्रिया सुरु भएकोमा असन्तुष्टि राख्दै प्रधान न्यायाधीश निर्दोष साबित भएमा अहिलेसम्मको क्षतिपूर्ति कसले दिन्छ भनेर प्रश्न उठाएका थिए। प्रधान न्यायाधीशमाथि जुन चार्ज लागेका छन् त्यो चार्ज वास्तवमा लागेपछि यो उहाँको त प्रतिष्ठा पनि जाने हो। महाअभियोग लाग्ने बित्तिकै एकछिनको लागि प्रमाणित भएन। त्यो हामी प्रतिवेदन दिने बेलामा ल चारैतिरको प्रमाणहरू जुटायौँ र चारैतिरको प्रमाण जुटाएर पछि चाहिँ प्रतिवेदन दिने बेलामा दोषी चाहिँ ठहरिएन। दोषी ठहरिएन भन्ने अवस्थामा यो 9 महिनाको क्षतिपूर्ति कहिले दिन्छ? एमाले सांसद शिवमाया तुम्बाम्फेले भने सरकारको नियतमाथि नै प्रश्न उठाएकी छन्। संसदको म्याद सकिने अवस्थामा 3 महिना समय दिएर समितिलाई काम गर भन्नुमा खराब नियत लुकेको उनको भनाइ छ। यो महाभियोग प्रस्तावलाई निष्कर्षमा पुर्याउनु भन्दा पनि यसलाई लिङ्गरिङ गरेर यतिकै राखेर अगाडि बढौँ भन्ने नियत नै पुष्टि भयो। त्यसैले हामीले त्यस्ता नियत यो खराब नियतको साथ त्यो लामो समयसम्म केही कामै नदिने र अहिले आएर समयावधि हाम्रो कार्यवधि संसदको कार्यवधि पनि सकिने बेलामा ल काम गर भनेर दिनुको औचित्य के हो त? समितिमा आफ्नो धारणा राख्ने अधिकांश सदस्यहरूले काम गर्नका लागि 1 महिनाभन्दा धेरै समय नरहेकोमा जोड दिएका थिए। यसअघि महाभियोग प्रस्ताव दर्ता भए पनि ती प्रस्तावहरू समितिसम्म पुग्न पाएका थिएनन्। त्यसैले यो नै त्यस्तो पहिलो महाभियोग प्रस्ताव हो जसको अन्तिम छिनोफानो संसदीय समिति मार्फत हुनेछ। स्थानीयको विरोधको बावजुद पनि प्रहरीले स्कटिङ गरेर फोहोरको गाडी बन्चरे डाँडामा लैजान खोजेपछि सामान्य झडप भएको छ। फोहोरको गाडी बन्चरे डाँडामा पुगेसँगै स्थानीय र प्रहरीबीच सामान्य झडप भएको हो। बुधबार 250 भन्दा बढी प्रहरी परिचालन गरेर भए पनि फोहोर व्यवस्थापन गरिएको छ। मंगलबार प्रहरीले बल प्रयोग गरेर 186 गाडी फोहोर फालेको थियो। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर वालिन शाहले सरकारले सहयोग गरेकाले अब 1 हप्ताभित्र सबै फोहोर व्यवस्थापन गरिने बताएका छन्। भेटेर 1 घण्टा यो कुराहरू सबै राखे। उहाँहरूले विभिन्न सम्बन्धित मन्त्रालयहरूमा पनि फोन गर्नुभयो, सम्बन्धित सांसदहरूलाई पनि फोन गर्नुभयो। ल अब यसलाई सहजीकरण गरिदिनु पर्यो, यसले गर्दाखेरि धेरै नै दुर्गन्धित भइदियो भनेर प्रधानमन्त्रीज्यूले सांसदहरूलाई मन्त्रीज्यूहरूलाई भन्नु पनि भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद पनि उहाँलाई। 30 दिनको जोड्नुभयो भने 1 दिनकै 1200 मेट्रिक टन फोहोरमा चाहिँ 30 दिनमा चाहिँ तपाईँको लगभग 30,000 मेट्रिक टन फोहोर छन् थुप्रिएका। अनि हाम्रो 200 वटा गाडी जाने भनेको लगभग 2000 मेट्रिक टन हो। त्यो हिसाबले हामीले अरू पनि विभिन्न निकायहरूसँग सहकार्य, उहाँहरूको सोसल रेस्पोन्सिबिलिटी जुन हुन्छ नि CSR मार्फत अरू पनि कम्पनीहरू अब ठेकदार महासङ्घ जस्ता लगाएर ब्याङ्कर्स एसोसिएसन अरूसँग सहकार्य गरेर अरू पनि हाम्रो फोहोर फाल्ने ट्रक टिपर बाहेक अरू पनि ट्रक टिपर प्रयोग गरेर चाहिँ सके भन्दा चाँडो फोहोर फाल्ने काठमाडौँ सफा हुन्छ, सबै फोहोर उठाउनु हैन। 1 हप्ता हिसाब गर्नु न। मैले 30,000 मेट्रिक टन भने अनि 200 वटा गाडीलाई हिसाब गरेर भर्नु त कति दिन लाग्छ ठ्याक्कै थाहा हुन्छ। महानगरपालिकाका मेयर बालेन शाहसँगको कुराकानी प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा ऋषि धमलासँग हेर्न सक्नुहुनेछ। आगामी निर्वाचनमा सीट बाँडफाँडका विषयमा छलफल गर्न बसेको सत्तारूढ गठबन्धन कार्यदल सीट बाँडफाँड टुङ्गोमा पुर्याउन असफल भएको छ। यसअघिको बैठकले कार्यदलका संयोजक कृष्णप्रसाद सिटौलालाई सीट बाँडफाँडको खाका तय गर्न जिम्मेवारी दिएको थियो। तर शीर्ष नेताहरूसँग परामर्श गर्न नभ्याएका कारण खाका प्रस्तुत हुन नसकेकोले कार्यदल ठोस सहमतिमा पुग्न नसकेको हो। बैठकपछि कार्यदल सदस्य राम सहाय यादवले संयोजक सिटौलाले खाका प्रस्तुत आज बैठकमा संयोजकले भ्याइन अब शीर्ष तहका नेताज्यूहरू चाहिँ अब बाहिर
पार्टीकै आफ्नो पार्टीको कामले गर्दा काठमाडौँ उपत्यका बाहिर रहनु भएकोले उहाँहरूसँग कुरा हुन सकेन र अब चाहिँ शनिबारको बैठकमा आउने शनिबारको बैठकमा चाहिँ सबै शीर्ष नेताहरूसँग परामर्श गरेर एउटा प्रस्ताव प्रस्तुत गर्ने भन्ने कुरा भयो। तर अर्का कार्यदल सदस्य एवं सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कार्यदल सहमति नजिक पुगेको दावी गरे। जुन जिम्मेवारी यो कार्यदललाई सुम्पिएको छ त्यो जिम्मेवारीलाई अब हामीले पुरा गर्ने अन्तिम चरणमा पुगेका छौँ र आज एकपटक अहिलेसम्म भएका जुन छलफलका विवरणहरू छ त्यो विवरणहरू शीर्षस्थ नेताहरूलाई अवगत गराउने र त्यसपछि बस्ने बैठकबाट अघि तपाईँले इङ्गित गरेको कुरातर्फ हामी एउटा निर्णयमा पुग्ने सहमतिका साथ आजको बैठक अन्त भयो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा सिट बाँडफाँडको मोडालिटीका विभिन्न पक्षमा छलफल भएको नेताहरूले बताएका छन्। बैठकमा 2074 सालको संसदीय निर्वाचन, गत स्थानीय निर्वाचन र वर्तमान संघीय संसदमा दलहरूको उपस्थिति लगायतलाई आधार मानेर सिट बाँडफाँड टुङ्ग्याउने विषयमा छलफल भएको थियो। गत साउन 30 गतेको बैठकमा संयोजक सिटौलालाई प्रस्तावमा ल्याउन जिम्मेवारी दिएको थियो। कार्यदलले कार्यभार पूरा गर्न नसकेपछि सिट बाँडफाँडको विषय दलहरूका लागि पेचिलो बनेको छ। कांग्रेसले 100 सिटको हाराहारीमा सिट पाउनुपर्ने माग गरेको छ भने माओवादी, एकीकृत समाजवादी लगायतका दलले सम्मानजनक हैसियत पाउनुपर्ने माग गरेका छन्। गठबन्धनले सिट बाँडफाँडका लागि 11 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदललाई साउन मसान्तभित्र खाका ल्याउन भनिए पनि 4 वटा बैठकमा कुनै प्रगति हुन सकेको छैन। नेकपा माओवादी केन्द्रले पार्टी पदाधिकारी चयनको नजिक पुगेको जनाएको छ। पार्टी कार्यालय पेरिसडाँडामा बुधबार बसेको माओवादी स्थायी कमिटी बैठकले पार्टी संगठनको बारेमा छलफल गर्दै पदाधिकारी चयनको नजिक पुगेको प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिए। उनले बिहीबार बस्ने स्थायी कमिटी बैठकले पदाधिकारी चयनको निर्णय गर्ने बताएका हुन्। बैठकमा केन्द्रीय कमिटी, पोलिट ब्युरो र स्थायी कमिटीलाई पूर्णता दिने विषयमा छलफल भएको र बिहीबार नै अन्तिम टुङ्गो लाग्ने प्रवक्ता महराले जानकारी दिए। नेकपा माओवादी केन्द्रको थाई कमिटीको मिटिङ बस्यो। हामी एउटा एजेन्डामा केन्द्रित भयो, सङ्गठन सम्बन्धी एजेन्डामा केन्द्रित भयो। सङ्गठनमा खास गरेर केन्द्रीय कमिटी पछि हामीले टुङ्गाउनु पर्ने केही विषयहरू थिए। खास गरेर केन्द्रीय कमिटीमा थप्नुपर्ने केही साथीहरू र पोलिट ब्युरोमा थप्नुपर्ने केही साथीहरू र थाई कमिटीमा थप्नुपर्ने साथीहरू र पदाधिकारी टुङ्गाउने विषय, तपाईँहरूको जिज्ञासाको विषय होला। यी सबै विषयमा हाम्रो विस्तृत छलफल भयो र करिब हामी टुङ्गोमा पुगेका छौँ र भोलि बिहान 8 बजे अन्तिम टुङ्गो लाग्छ। माओवादी केन्द्रले महाधिवेशन सम्पन्न भएको 7 महिना भइसके पनि पदाधिकारी चयन गर्न सकेको छैन। अध्यक्ष र केन्द्रीय सदस्य चयन गरेर सकिएको महाधिवेशन लगत्तै पदाधिकारी चयन गर्ने भनिएको थियो। तर आकांक्षीको व्यवस्थापन गर्न नसक्दा हालसम्म पनि पदाधिकारी चयन हुन नसकेको हो। दाहाललाई पार्टी भित्रका 2 नेता वर्षमान पुन र जनार्दन शर्माको सन्तुलन मिलाउन चुनौती देखिएको छ। दुवैजनाले महासचिवमा दाबी गरेका छन्। यद्यपि शर्मालाई अर्थ मन्त्रालयमा पुनः नियुक्त गरेपछि पुनलाई महासचिव बनाउन बाटो खुलेको कतिपयको टिप्पणी छ। स्थायी कमिटी बैठकले बिहीबार बिहान पुनः बस्ने माओवादीले जनाएको छ। नेकपा एकीकृत समाजवादीले आगामी निर्वाचनमा सम्मानजनक ढंगले सिटको बाँडफाँडका लागि गठबन्धनको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। बुधबार पार्टी कार्यालय 3 कुनेमा बसेको समाजवादीको सचिवालय बैठकले गठबन्धनको बीचमा सिटको बाँडफाँडका बारेमा छलफल चलिरहेको भन्दै सम्मानजनक सिटको बाँडफाँडका लागि ध्यानाकर्षण गराउने निर्णय गरेको हो। त्यस्तै बैठकले माओवादी केन्द्र र
समाजवादी बीच समिति बनाएर एकता गर्नका लागि गृह कार्य गर्ने निर्णय गरेको छ। पाँच दलीय गठबन्धनभित्र यो गठबन्धनलाई चुनावमा कसरी शानदार विजय गराउने भन्ने बारेमा हामी घनीभूत छलफल गरिरहेका छौँ। त्यसको निम्ति दलहरूको बिचमा सौहार्दताका निम्ति सम्मानपूर्ण ढङ्गले एकअर्काको मर्यादा राख्दै सिटको बाँडफाँड गर्नुपर्ने एउटा महत्त्वपूर्ण हाम्रो लागि चाहिँ कार्यभार छ। त्यो कार्यभार पुरा गर्ने खालको कुरामा वामहरूको बिचमा पनि एकता सहकार्यका कुराहरू अर्को महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ नेकपा माओवादी केन्द्र र हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको बिचमा एकता वार्ता संयोजन समिति बनाएर जान अहिले उपयुक्त हुन्छ। मङ्सिरमा हुने निर्वाचनका लागि पार्टीबाट प्रदेश तथा प्रतिनिधि सभा सदस्य उम्मेद्वार हुन 7 मापदण्ड तय गरेको छ। बैठकले 7वटा मापदण्डभित्र पर्ने मात्रै पार्टीको उम्मेद्वार बन्न सक्ने निर्णय गरेको हो। समावेशी समानुपातिकका सिद्धान्तलाई आत्मसात गर्दै 7वटा मापदण्डभित्र रहेर जिल्ला र प्रदेश निर्वाचन कमिटीलाई उम्मेद्वार पठाउन बैठकले निर्देशन दिएको छ। उम्मेद्वारका लागि चाहिने मापदण्डहरूमा पार्टीको कार्यदिशा, नीति र कार्यक्रमप्रति प्रतिबद्ध भएको, पार्टी निर्माणमा योगदान गरेको र विद्रोहमा सक्रिय भूमिका खेलेको लगायत पार्टी र क्रान्तिप्रतिको निष्ठा र अनुशासनमा दृढ रहेको लगायतका कुरा रहेका छन्। भदौ 20भित्र जिल्ला र प्रदेशबाट आएका नाम सिफारिसमा केन्द्रले छलफल गरेर टुङ्ग्याउने भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नागरिकता विधेयकलाई जस्ताको त्यस्तै फिर्ता पठाउने निर्णय गरेर गठबन्धनले घमण्ड देखाएको आरोप लगाएका छन्। बुधबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा ओलीले राष्ट्रपतिले नागरिकता विधेयक संसदले एकपटक विचार गरोस् भनेर फिर्ता पठाएको भन्दै गठबन्धनले पाखुराको भाषा बोलेर जस्ताको त्यस्तै फिर्ता पठाउने निर्णय गरेको टिप्पणी गरेका हुन्। घमण्ड र बहुमतको बलमा गठबन्धनको सरकारले विधेयक संशोधन नगर्ने निर्णय गरेको उनको जिकिर छ। नागरिकता विधेयक राष्ट्रपतिले संसदले एकपल्ट विचार गरोस्, कमी कमजोरी नरहोस्, यो धेरै गम्भीर महत्त्वको प्रश्न हो भनेर फिर्ता पठाउनु भएछ। संसदमा होइन, बाहिर बसेर राष्ट्रपतिले फिर्ता पठाउनु भएपछि यसो यसो गरेर मसल छामेर राष्ट्रपतिले फिर्ता पठाउने, जस्ता तस्तै फिर्ता पठाइदिने हिजो निर्णय गरे। संसदमा छलफल हुनै बाँकी छ। के छलफल हुन्छ अब? अहिले आफूलाई लोकतान्त्रिक पार्टीको दाबी गर्ने कांग्रेसको विचार शून्य रहेको र अरू दललाई साथमा नलिई अघि बढ्न नसक्ने अवस्थामा पुगेको ओलीको भनाइ छ। ओलीले आफूसँग भएको सम्पत्ति समेत दान गरेको दाबी गर्दै आफ्नो 20 अर्ब सम्पत्ति छ भनेर भ्रम फैलाउन खोजेको बताएका छन्। नेपाल आयल निगमले पछिल्लो मूल्य सूची अनुसार मूल्य समायोजन नहुने बताइसकेको छ। 33 अर्ब रुपैयाँ ऋण रहेको बताउने निगम आफ्ना कर्मचारीहरूलाई दिने सेवा र सुविधामा उद्धार देखिन्छ। अन्य संस्थानका कर्मचारी भन्दा उनीहरूको सेवा सुविधामा ठूलो अन्तर देखिन्छ। किन? हेर्नुहोस् यो रिपोर्ट। भारतीय आयल निगमले पठाएको नयाँ मूल्य सूची अनुसार समायोजन नहुने भएपछि निगमलाई पेट्रोल बिक्रीबाट प्रति लिटर 4 रुपैयाँ 74 पैसा नाफा हुने भएको छ। तर डिजेलमा 4 रुपैयाँ 50 पैसा र एलपी ग्यासमा 500 रुपैयाँ घाटा हुनेछ। हवाई इन्धन र मट्टीतेलमा भने नाफा नै रहेको छ। निगमले अझै 33 अर्ब ऋण रहेको जनाएको छ। ऋणमा नै रहेको भए पनि निगमका कर्मचारीले भने विभिन्न थरीका भत्ताका नाममा सेवा सुविधा लिइरहेका छन्। उनीहरूले अन्य संस्थानका कर्मचारीहरू भन्दा यी शीर्षकमा बढी सुविधा लिइरहेको पाइन्छ। महिनाको तलब र तलबसँगै ग्रेडको सुविधा,
खाजा खर्च दैनिक 100 रुपैयाँ, सवारी साधन खर्च दैनिक 175 रुपैयाँ, घर संरक्षण खर्च वार्षिक 6500 रुपैयाँ, कार्य प्रोत्साहन वार्षिक 4500 रुपैयाँ, पोसाक खरिदका लागि 20,000 रुपैयाँ, उपचार खर्च तलब बराबर, दशैं भत्ता तलब बराबर, सञ्चय कोष तलबको 10%, बिमा सुविधा 6 वर्षको तलब बराबरको बिमा। अझै रोचक विषय त के छ भने कर्मचारीका लागि साबुन खरिदका लागि दैनिक 15 रुपैयाँको सुविधा पनि राखिएको थियो, तर त्यसको आलोचना भएपछि 6 महिना अगाडि यो सुविधा खारेज गरिएको थियो। यसरी ऋणमा डुबेको भए पनि कर्मचारीहरूले भने सुविधामाथि सुविधा थपेर निगममा लुट मच्चाइरहेको पाइन्छ, तर निगमका प्रवक्ता भने निगमको बोर्डले गरेको निर्णय अनुसार नै सुविधा लिइरहेको बताउँछन्। नेपाल सरकारले जति तोकेको हुन्छ त्यो तोकेको भन्दा बाहिर गएर कसैले यहाँ तलब पाउँदैनन् हैन, खान पनि पाउँदैनन्, त्यो सुविधा पनि छैन। बादबाँकी निगमका कर्मचारीहरूले केही सुविधा अलिकति फरक ढङ्गबाट पाउने भन्ने कुरो चाहिँ हाम्रो प्रशासन विनियावली 2063 भन्ने छ, त्यो 63 मा राखेको छ र त्यसलाई हामीले हाम्रो वेबसाइटबाट सार्वजनिक गरेको छौँ। 2063 मा चाहिँ हामीले जुन आइलिङ्गमका कर्मचारीहरूले जुन किसिमका कुराहरू यहाँ बेला बेलामा के यो पोसाक भत्ताका कुरा भन्छन् अथवा काजका कुराहरू भन्छन् हैन, यो काज भने सधैँ कर्मचारी जाने पनि होइन, पोसाक भत्ता सधैँ पाउने भन्ने पनि होइन। पोसाक संरक्षण खर्च भनेर जुन एउटा आइलिङ्गमका कर्मचारीहरूलाई दैनिक रूपमा 15 रुपियाँ जुन दिने एउटा व्यवस्था थियो, यो निगम सञ्चालक समितिको निर्णयले 2-3 महिना अगाडि नै त्यसलाई खारेज गरिसक्यो, त्यो पनि छैन, खारेज भइसक्यो। सामान्य रूपमा कर्मचारीहरूको सुविधा राम्रै नै हुन्छ, त्यसैले सरकारी सेवा आकर्षक नै मानिन्छ, तर सरकारी सेवाका नाममा आयल निगम जस्तो घाटामा रहेको संस्थानले कर्मचारीलाई यसरी सेवा सुविधा दिएर दादागिरी मच्चाइरहेको मान्न नसकिएला र? निगमको बोर्डले सुविधा खटाएर ऋण तिर्नका लागि प्रोत्साहन गर्न जरुरी देखिन्छ। मान्छे भएर जन्मेपछि जिन्दगीमा धेरै उतार चढाव भोग्नु नै पर्छ, यो सत्य हो। तर कसैको कारण कोही व्यक्तिले कतिसम्म र कसरी कस्तोसम्मको पीडा खेप्नुपर्छ भन्ने कुरा सोलुकी एक युवतीले भोगेको पीडाले दर्शाउँछ। न्यायको लागि न्यायाधीशको अगाडि विष सेवन गर्न समेत बाध्य भएकी उनी अहिले पनि न्यायको लागि हार गुहार गरिरहेकी छिन्। एक रिपोर्ट। सगै जीवन बिताउँछु भनी सबै कुरा सुम्पिएकी सोलुखुम्बुकी यी 27 वर्षीय बिनु यादव अहिले घर न घाटकी बनेकी छिन्। उनी यतिखेर प्रेम होइन न्याय खोज्दै भौतारी राखेकी छिन्। आफूले भने जस्तो न्यायको अनुभूति नपाएपछि उनले अदालतभित्रै न्यायाधीश सामु विष समेत सेवन गरिन्। उनी आफूले भोगेको व्यथा र नपाएको न्यायको कथा सुनाउन उनी प्राइम टाइम टेलिभिजनसम्म आइपुगेकी छिन्। रामेछाप मन्थलीका प्रदीप कठायतसँग बिनुको माया प्रेम बसेको हुन्छ। 2 वर्षसम्मको माया प्रेममा उनीहरूबीच सँगै खाने बस्ने घुम्न जाने र नियमित शारीरिक सम्बन्ध पनि हुन थाल्यो। जब 2075 सालमा बिनु गर्भवती भइन् त्यसपछि उनीहरूबीचको सम्बन्धमा खटपट सुरु हुन थाल्यो। बिनु गर्भवती भइसकेपछि प्रदीपले गर्भपतन गराउन लगाए, तर पेटको बच्चा 6 हप्ताको भइसकेकोले अपरेसन गरेर बच्चा निकालियो। त्यसबेला प्रदीप अस्पताल समेत गएनन्। 22 गते डिस्चार्ज भएको थियो। 24 गतेको दिन बिहान चाहिँ 8:30 बजेतिर आएर चाहिँ फेरि मलाई जबरजस्ती करानी गर्यो। त्यो बेलामा जब म हलचल पनि गर्न सक्दिनँ थिएँ, जब मलाई पीडा मात्रै फिल भइरहेको थियो। 9वटा टाँका लगाएको छ, 9 सेन्टिमिटर नाप्यो भने ठ्याक्कै 9 सेन्टिमिटर पेट चिरेको छ। अहिले पनि नाप्यो भने 9 सेन्टिमिटरको दागै छ हैन। त्यो कन्डिसनमा उसले मलाई जबरजस्ती शारीरिक सम्बन्ध बनायो। त्यो जब म केही पनि गर्न नसक्ने कन्डिसन, जब मलाई त्यति पीडा भइरहेको छ, त्यो स्थितिमा उसले मेरो पीडा नबुझिकन सम्बन्ध बनाउन खोजेपछि फेरि मेरो यो टाँका सबै खुस्क्यो, यहाँ लागेको टाँका सबै खुस्क्यो, ब्लिडिङ भयो एकदमै धेरै। जब म रुएँ चिच्याउन थालिसके पछाडि, ब्लिडिङ भइसके पछाडि चाहिँ उसले चाहिँ फेरि मलाई त्यही हस्पिटलमा लग्यो। आलो सुत्केरी भएको अवस्थामा नै शारीरिक सम्बन्ध राख्न खोजेपछि बिनुले प्रदीपले आफूलाई प्रयोग मात्रै गरेको र शारीरिक र मानसिक यातना दिन थालेको महसुस गरिन्। उक्त घटना भएपछि बिनुले प्रदीपलाई विवाहको लागि जोडबल गरिन्, तर प्रदीपले नमानेपछि उनीहरू बीचको विवादले उग्र रूप लियो। 24 गते टाका फेरि रिसुचरिङ गरेर 25 गते मलाई चाहिँ फेरि जडीबुटीको होटलमा राख्यो। जडीबुटीको होटलमा राखेर उसले के भन्यो भने म घरमा गएर कुरा गर्छु, तिमी चाहिँ यहीँ बस्दै गर भनेर भन्यो। अनि त्यसपछि मसँग त 2500 पैसा थियो जम्मा।
अनि त्यो पैसाले त मलाई त एक दिन पनि पुग्दैन, अब यहाँ बसिराख्नु हुँदैन, कन्डिसन छैन भन्दा भन्दै उसले मलाई छोडेर गयो। त्यहाँदेखि कन्ट्याक्टलेस नै भयो, कन्ट्याक्टलेस भयो। यो 2075 साल चैत्र 26 गतेको कुरा, 25 गतेसम्म सँगै छ, 26 गते ऊ हिँड्यो। अब घर जाउँ माइती जाउँ भने अब जिम्मा लाएर मैले आफैले रोजेको केटा भन्ने पनि हुन्छ होइन, त्यो पनि त्यो हिसाबले सोचेँ। फेरि मम्मी त्यो कन्डिसनमा हुनुहुन्थ्यो, अब एकदम गाह्रो कन्डिसन आइसक्दाखेरि पनि म यस्तै सोफा, नर्मल सोफाको थियो उकिने, त्यसको सिरानी बनाएर भुइँमा सुतेँ क्या। म त्यत्रो दिनसम्म भुइँमा सुतेँ, 1 महिनै करिब उसलाई कन्ट्याक्ट ल्याउन खोजेँ, उसको फ्यामिलीमा कन्ट्याक्टमा गर्न खोजेँ। जब उठ्न सक्ने कन्डिसनकै थिइनँ, म त्यहीँ सुत्थेँ, त्यहीँ उठ्थेँ अफिसभित्र होइन। यता पीडक भनेका प्रदीपले भने प्रतिशोध साध्नको लागि दुःख दिएको बताए। उनले आफूलाई अहिले पनि ब्ल्याकमेल गर्ने गरेको आरोप लगाए। बिनुले आफूसँग कि त 2 करोड रुपियाँ चाहियो कि त काठमाडौँमा एउटा घर चाहियो भनेर ब्ल्याकमेल गर्ने गरेको उनको भनाइ छ। आफ्नो प्रतिशोध बदलाको धारणा समय देखाइदिन्छु भन्दा भन्दै उसले आफूलाई प्रब्लम बनाइरहेछ। भोलिपर्सि अब कि अनसन बस्छु के गर्छु भन्ने पनि भनिरहेछ अरे अहिले। अब अनसन बस्ने यताउता गर्ने उसलाई नै आफूलाई प्रब्लम हुन्छ नि। उसले 2 करोड कि काठमाडौँमा एउटा घर भन्ने कुरा गर्छ, त्यसमा त अब आफू जुन धरातलमा हुन्छ त्योसम्म गर्दा पो अब एउटा मैले मेरो सम्पत्तिबाट आउने हिसाबले 2-3 लाख रुपियाँ 2-4 लाख रुपियाँ यसो हेरेर सम्बन्ध विच्छेदमा हुँदाखेरि त्यो हिसाबले जान सहज हुन्छ होइन। तर अब करोड 2 करोड भन्ने कुरा त त्यो नहुने, इमेजिनेसन गर्न नसक्ने कुरा त हामीले सकिँदैन नि त। उनीहरू बीचको मुद्दामा जिल्ला अदालत रामेछापले गत वैशाख 7 गते प्रदीपको अंशबाट आधा अंश दिलाउन फैसला पनि गरिसकेको छ। तर बिनुले यस फैसला विरुद्ध उच्च अदालत पाटनमा पुनरावेदनको मुद्दा समेत हालेकी छिन् र उक्त मुद्दा विचाराधीन छ। बिनुले लगाएको आरोप सही हो वा प्रदीपले भनेको सही हो, यो अदालतको फैसलापछि थाहा होला। तर आफ्नो स्वार्थ मिलेसम्म सबै राम्रो, स्वार्थ नमिलेपछि दुवै पक्ष एक अर्काको विरुद्ध उत्रने प्रविधिलाई भने जो कसैको लागि घातक हुन सक्छ। यसैबीच बिनु यादवमाथि जबरजस्ती करुणीको प्रयास गरेको आरोप लागेका प्रदीप कठायतको काका नाता पर्ने पवन कठायत पक्राउ परेका छन्। आज बिहान करिब 10 बजेको समयमा उनलाई रामेछापको मन्थली बजारबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रमुख एसपी रामकुमार सिंहले पुष्टि गरेका छन्। थप अनुसन्धानका लागि उनलाई आजै अदालतबाट म्याद थप गरी अनुसन्धान प्रक्रिया अघि बढाइएको पनि एसपी सिंहले जानकारी दिए। दार्चुलाको उलानीमा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। गोकुलेश्वरबाट सदरमुकाम खलाङ्गातर्फ गइरहेको C1J 551 नम्बरको जीप शैलेश शिखर नगरपालिका 6 स्थित उलानीमा दुर्घटना हुँदा जीपमा सवार 4 पुरुष र 1 महिला गरी 5 जनाको घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा 9 जना घाइते भएका छन्। दुर्घटनामा घाइते भएकाहरूको उपचार भइरहेको छ। जीप सडकबाट करिब 500 मिटर तल खसेको छ। नेपालमा थप 852 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3876 PCR परीक्षणका क्रममा 531 जना र 2507 PCR परीक्षणका क्रममा 321 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोनाका कारण बुधबार कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 328 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 5462 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। सक्रिय संक्रमित मध्ये 68 जना आइसियु र 4 जना भेन्टिलेटरमा उपचाररत छन्। काठमाडौँ उपत्यकाको फोहोर फाल्न लागिएको बन्सरे डाँडाका स्थानीयले अवरोध गरिरहेका छन्। उनीहरूले किन फोहोर फाल्न दिइरहेका छैनन् त? यस सम्बन्धमा हामीले बन्सरे डाँडाका स्थानीयसँग प्रतिक्रिया लिएका छौं। हेरौं उनीहरूको भनाई आजको आम विचारमा। के भन्नु, अब हामीले भनेर सुन्नेवाला कोही छैन। हामी छोराछोरी हो, काम गर्ने हो, काम गरिरहेको छ, खाइरहेछौँ।
काम गर्न नदिने अवस्था आइसक्यो यहाँ। घरको बाल पाउनु न जग्गा मौज पाउनु, हाम्रो घरहरू बनायो, घरमा कति गन्ध आइरहेछ, झिँगाले बस्नु छ, औषधि माग्न गयो भने औषधि दिँदैन। अब एउटाको घरको फोहोर अर्को घरमा मेरो घरको फोहोर तपाईँको घरमा लगाएर जबरजस्ती पुलिस प्रशासन लगाएर ठोकेर हाल्नु पाइँदैन कि त्यहाँ त्यो मान्छेले खोजी पारेर हाल्नु पऱ्यो कि भनेदेखि अब नहाल्नु पऱ्यो। त्यो जबरजस्ती त्यही तरिकाले यहाँ फोहोर लिएर आएर प्रशासन लगाएर ठोकेर अब यो घरभित्र बसिरह मेरै छोरोलाई आज जबरजस्ती समातेर लगाएर केही कसुर बिरामी केही नभइकन। मेरो बुवा पनि क्यान्सरै भएर मर्नुभयो, फोक्सोको क्यान्सर, मम्मी पनि क्यान्सरै भएर मर्नुभयो फोक्सोको। मलाई पनि क्यान्सर भनेर दबाई खाइरहेको छु। हेर्नुहोस् गाँठा यस्तो यस्तो आउँछ, हेर्नुहोस् दबाई खाइरहेको छु अनि यो सबै जिउ चिलाउँछ मेरो। अब यो सहयोग गयो केही छैन भन्छ। सरकारले हामीलाई शिक्षा दिन्छु 12सम्म निःशुल्क शिक्षा भनेको थियो, तर हाम्रो त्यो शिक्षा अहिले कहाँ छ र? कुनै यहाँ यस ठाउँमा कुनै ठाउँमा विद्यालय भन्ने ठाउँ छैन। यहाँ हामी विद्यालय जानलाई 1 घन्टा 1.5 घन्टा हिँडेर जानुपर्छ। र फोहोर मैला व्यवस्थापनको लागि भनेर हामीले 18 वर्षसम्म चाहिँ यहाँ चाहिँ लडिरहँ, केही हुन्छ कि अब विद्या सुन्दर आइसकेपछि केही हुन्छ कि भनियो, अहिले बालेन शाह आइसकेपछि केही हुन्छ कि भनियो, तर उहाँहरू आइसकेपछि त्यही पुरानै तरिकाले फोहोर फ्याँकिरहेछ, हामीले बस्न नसक्ने स्थिति छ। उहाँको जुन हाम्रो यो बालेन्द्र शाह मेयरको जुन आशा हामीले गरेको अहिले हामी ठ्याक्कै तपाईँको उल्टो भएको छ, हामी निराशा बनाइसक्नु भएको छ उहाँले हामीलाई। नेपाली कांग्रेसका शेखर कोइराला समूहले पार्टीबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूलाई चियापान कार्यक्रमको आयोजना गरेको बताइएको छ। 2 दिन अभिमुखीकरण तालिमका लागि आएका स्थानीय तहका जनप्रतिनिधिहरूलाई काठमाडौँको एक होटलमा बोलाएर चियापान गराइएको हो। कार्यक्रममा अभिमुखीकरण तथा प्रशिक्षणमा सहभागी हुन आएका जनप्रतिनिधि तथा पार्टीका नेता कार्यकर्ता सहभागी थिए। प्रशिक्षणले आफूहरूलाई नीतिगत, कानुनी र सुशासनका विषयमा ज्ञान हासिल गरेको जनप्रतिनिधिले बताएका छन्। डोटीको आदर्श गाउँपालिकाका अध्यक्ष गणेश खड्काले कानुनी पाटोदेखि बजेट र राजस्व बाँडफाँडका विषयमा धेरै कुरा सिकेको र त्यसलाई व्यवहारमा लागू गर्ने बताए। कानुन बनाउनु पर्ने कुराहरू छन्, अनि विकासका प्रोसेसका कुराहरू छन्, अनि न्यायिक समितिका कुराहरू छन्। विविध कुराहरूमा जुन हामी प्रशिक्षण सिकेका छौँ, त्यो सिकेका कुराहरूलाई अब हामीले गएर आफ्नो गाउँपालिकाको कार्यपालिकाको मिटिङमा, कार्य समितिको मिटिङमा, सबै वडाहरूको वडा सदस्यहरूको बेलाहरूमा आफूले सिकेका कुराहरूलाई हुबहु तरिकाले हामीले सिकाउने कुराहरूमा हामी त्यो तरिकाले हाम्रो मनस्थित भएको छ। डोटी जिल्लाकै क्याइसिङ गाउँपालिकाका अध्यक्ष लोकेन्द्र बहादुर शाहीले पनि सुशासनकै पाटोमा जोड दिने बताए। जनतालाई मालिक मानेर सेवाको भावनाले काम गर्न प्रशिक्षणले ठूलो भूमिका खेलेको। जनताले एउटा मौका दिएका छन्, फेरि चाहिँ जनतालाई सुशासन, जनता मालिक हो, उहाँहरूको चाहिँ काम गर्नका निमित्त अहिलेको जो चाहिँ नेपाली कांग्रेसको केन्द्रीय नीति तथा प्रतिष्ठानले जो चाहिँ एउटा चाहिँ समयमा एउटा किसिमको कार्यक्रम गरेको छ, सम्पूर्ण जनप्रतिनिधिलाई एउटा किसिमको चाहिँ प्रशिक्षित बनाइरहेको छ। अवश्य पनि नेपाली कांग्रेसले नेपाली जनताका निमित्त भोलिका दिनहरूमा फरक तरिकासँग काम गर्ने किसिमको कुराहरू बनेको छ। हामी एउटा ऊर्जाशील बनेका छौँ, ऊर्जामान बनेका छौँ। हिजोका दिनहरूमा चाहिँ हामीसँग रहेका चाहिँ केही कमी कमजोरी शङ्कास्पद कुराहरूलाई पनि यो प्रशिक्षणले चाहिँ हटाएको छ। नेपाली कांग्रेसले साउन 30 र 31 गते ललितपुरको सानेपामा आयोजना गरेको 2 दिने अभिमुखीकरण कार्यक्रममा सहभागी हुन आएकाहरूका लागि कोइराला पक्षले चियापान तथा भेटघाट कार्यक्रम आयोजना गरेको हो। दोलखाको चरीकोटमा निर्माणाधीन अवस्थामा रहेको सभा हल 9 वर्षदेखि अलपत्र परेको छ। निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीले बीचमै काम छोडेपछि सभा हल अलपत्र परेको हो। 2 वर्षमा निर्माण कार्य सम्पन्न हुनुपर्ने सभा हल 9 वर्षदेखि अलपत्र हुँदा पनि सरकार निकाय बेखबर जस्तै बनेको छ। एक रिपोर्ट।
निर्माणको जिम्मा लिएको रौताहा आमाबुद्ध सुन्दरी माई जेबी कम्पनीको लापरवाहीका कारण सभाहल निर्माणको काम अलपत्र परेको छ। 2 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने गरी 1,79,26,000 रुपैयाँमा 2070 माघ 20 गते निर्माण कम्पनी र सघन शहरी तथा भवन निर्माण आयोजनाबीच सम्झौता भएको थियो। तर निर्माण कम्पनीको चरम लापरवाहीका कारण सभाहल निर्माणको काम अलपत्र परेको हो। करिब 1 रोपनी क्षेत्रफलमा निर्माण सुरु गरिएको सभाहल लामो समयदेखि अलपत्र हुँदा स्थानीय आक्रोशित बनेका छन्। निर्माणको काम अलपत्र हुँदा निर्माण सामग्री तथा बनेको संरचना समेत जीर्ण बन्दै गएको छ। सरकारी सम्पत्तिको दुरुपयोग भएको जस्तो यो सम्पूर्ण रडहरूमा खिया लागिसकेको यो भवनै चाहिँ तपाईँको एक चरण त चुइनी भएको सम्म देखिएको थियो। त्यसकारणले गर्दाखेरि बेलैमा यो सम्बन्धित निकायले चाहिँ ध्यान पुर्याउन जरुरी छ र सरकारी सम्पत्तिको चाहिँ दुरुपयोगलाई रोकिनुपर्छ र बेलैमा चाहिँ यसको निर्माण सम्पन्न गरिने हो भने यो जुन उद्देश्यको लागि बनाइएको थियो त्यो उद्देश्यबाट चाहिँ दोलखाली जनताहरू चाहिँ भीमेश्वर नगरवासीहरू लाभान्वित हुने थिए। जिल्ला प्रशासन कार्यालय अगाडिकै सभाहल निर्माणको काम अलपत्र हुनुले प्रशासनिक निकायलाई समेत गिज्याएको छ। प्रशासन नै मुखदर्शक बनेको भन्दै स्थानीय आक्रोशित भएका छन्। जुन ठेक्का जुन समयमा लाग्छ, जुन समयमा पुरा हुँदैन, त्यस्ता खालका क्रियाकलाप गर्ने निर्माण व्यवसायीहरूलाई पनि काबुमा राखेर जुन स्थानीय तहदेखि अब सङ्घीय अथवा प्रादेशिक बजेट जुनले छुट्याएको बजेट हो, आफ्ना बजेटहरूको कार्यान्वयन कुन अवस्थामा भएको छ भनेर किन सम्बन्धित निकायले ध्यान दिँदैन? यो एउटा आश्चर्य लाग्दो विषय बनेको छ। दोलखाको मुटु केन्द्रबिन्दु भीमेश्वर रङ्गशाला 15 मिटरको आसपासमा यी नजिकै बन्दै गरेको सिडिओ कार्यालय, जिल्ला समन्वय समितिको कार्यालय यी नजिकै 25 मिटरको दूरीमा छ। जिल्ला प्रहरी कार्यालयको प्राङ्गणमा बन्दै गरेको यो भवन यसरी दुर्दशा हुनु दोलखालीको पनि दुर्दशाको रूपमा लिएका छौँ। राज्यले करोडौं लगानीमा सिटी हल निर्माण गर्न बजेट विनियोजन गरे पनि निर्माण कम्पनी जिम्मेवार नबन्दा हल निर्माण अलपत्र बनेको हो। यता सभाहल निर्माणको विषयमा सम्बन्धित निकायसँग कुरा भइरहेको जिल्ला समन्वय समितिले जनाएको छ। हल निर्माणका विषयमा आफूले सम्बन्धित निकायसँग छलफल भइरहेको जिल्ला समन्वय समितिले जनाएको हो। सकेसम्म हामी छिटोभन्दा छिटो यो सिटी हल सम्पन्न गर्ने भन्ने नै सोचिरहेका छौँ र चाहिँ म त्यसको लागि चाहिँ समन्वयकारी भूमिका निर्वाह गरिरहेका छु। र अहिले पनि हेर्दाखेरि म समन्वय प्रमुख नहुँदाखेरि पनि हामी त्यो बाटो ओहोरदोहोर गर्दाखेरि पनि त्यो अलि धेरै लामो समय भयो। राज्यको पैसा त्यहाँ परेको छ। यदि त्यसलाई सम्पन्न नगर्ने हो भने त्यो दुरुपयोग हुन्छ। त्यसलाई हामीले काम गर्न सकेनौँ भने फेरि चाहिँ होइन यो सबैको चाहिँ हेर्ने नजर सरकारी संयन्त्र अनि हामी सबैको चाहिँ त्यहाँ प्रश्न चिन्ह पनि खडा हुन्छ। 2070 सालमा सघन शहरी तथा भवन निर्माण आयोजनाले सभाहल निर्माणका लागि टेन्डर आह्वान गरेको थियो। सम्झौता बमोजिम काम नसकिएपछि सघन शहरी तथा भवन निर्माण आयोजना रामेछापले ठेकेदार कम्पनीलाई 2 पटक म्याद थप गरेको थियो। दोस्रो पटकको म्याद थपमा पनि सभाहलको निर्माणको काम अगाडि नबढेपछि आयोजनाले ठेक्का तोड्नका लागि सूचना समेत जारी गरेको थियो। आयोजनाले 2 महिना अघि ठेक्का तोड्नका लागि ठेकेदार कम्पनीलाई आह्वान गरे पनि ठेकेदार पक्ष सम्पर्कमा नआएको सघन शहरी तथा भवन निर्माण आयोजनाले जनाएको छ। प्राइम एचडीका लागि दोलखाबाट अविरल बस्नेतको रिपोर्ट। मिटर ब्याज पीडित मजदुर किसान संघर्ष समितिले सरकारले आफूहरूको समस्या समाधान गर्न चासो नदिएको भन्दै असन्तुष्टि जनाएका छन्। आज रिपोर्टर्स क्लबमा आयोजित कार्यक्रममा समितिका संयोजक महतम चमारले सरकारले आफूहरूको समस्यामा खासै चासो नदिएको भन्दै आपत्ति जनाएका हुन्। सरकारले मिटर ब्याजी पीडितहरूको समस्याको प्रतिवेदन बनाउन कार्यदल गठन गरे पनि कार्यदलले मिटर ब्याजीको समस्या भन्दा पनि आफ्नै किसिमले प्रतिवेदन तयार पारेको बताएका छन्। चमारले नवलपरासीका विभिन्न गाउँपालिकामा आफू जस्तै मिटर ब्याजी पीडितहरू धेरै भएको उल्लेख गरे। यी सरकार एक ठो कार्यदल गठन कैला, कार्यदल गठन करके ई हमनी के कार्यक्रम ई मीटर ब्याज किसान मजदूर के कार्यक्रम भाड़े खातिर के एक ठो उ सब कार्यदल बना के 1 महीना उ सबके आदेश कैला जे 1 महीना में प्रतिवेदन ले आओ, ताकि उमा मीटर ब्याज किसान समिति के आह्वान नहीं कैला, बोलौना नहीं, सहकार नहीं कैला, अपने आप निर्णय करके पठा देना जिला में, हर जिला में।
नेपाल कम्युनिस्ट पार्टी बहुमतको सहायक संगठन युवा जनस्वयंसेवक नेपालले गरेको पत्रकार सम्मेलनमा उक्त संगठनले पीडितहरूको समस्याप्रति सरकारको ध्यानाकर्षण गराउन लगाएको हो। साथै संगठनले सरकारलाई 35 बुँदे मागपत्र बुझाएको जानकारी दिँदै माग सम्बोधन नभए कडा सङ्घर्ष गर्ने चेतावनी दिएको छ। धर्मेन्द्र बास्तोला, हेमन्त प्रकाश ओली नेतृत्वको पार्टीको सहायक संगठनले प्रधानमन्त्री शेरबहादुर देउबा समक्ष बुझाएको मागपत्रबारे जानकारी दिएका हुन्। देशका कुनै पनि तपाईको निकायले एउटा नीति तह जनताको पक्षमा काम गर्ने स्थिति छैन, भ्रष्टाचार नगर्ने निकाय छैन, 2 नम्बरी नगर्ने निकाय छैन, वैधानिक भ्रष्टाचार नभएको निकाय छैन, अवैधानिक भ्रष्टाचार नभएको तपाईको योजना आयोजना छैन। हामी एकचोटि सडक आन्दोलनमा जानुपर्ने स्थिति सरकारले पैदा नगरोस्। सरकारले यी तमाम मागहरू जनजीविका राष्ट्रियतासँग जोडिएका मागहरूलाई पुरा गर्नेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। युवा जनस्वयंसेवक नेपालले सम्पूर्ण तहका जनप्रतिनिधिहरूको विभिन्न प्रकारको तलब भत्ता पूर्ण रूपले खारेज गर्नुपर्ने, जनप्रतिनिधिको गाडी र सेवा सुविधा अन्त्य गर्नुपर्ने माग अघि सारेको छ। संगठनले 2062-63 पछिका सेना प्रमुख, प्रहरी प्रमुख, संस्थान प्रमुख, संवैधानिक आयोगका प्रमुख, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री, गभर्नर, सभामुख, मुख्य सचिवहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न पनि माग गरेको छ। अब इन्टरनेशनल न्यूज। उत्तर कोरियाले 2वटा क्रुज मिसाइल प्रहार गरेको छ। उत्तर कोरियाले दक्षिण प्योनगान प्रान्तको ओन्चोनबाट पश्चिम सागरमा 2वटा क्रुज मिसाइलहरू प्रहार गरेको सियोलको रक्षा मन्त्रालयले जनाएको छ। अमेरिका र दक्षिण कोरियाका सैन्य अधिकारीहरूले उत्तरको मिसाइल प्रहारबारे विस्तृत विवरणहरूको विश्लेषण गरिरहेको पनि अधिकारीहरूले जनाएका छन्। उत्तर कोरियाले जनवरीदेखि क्रुज मिसाइल परीक्षण गरेको थिएन। पछिल्लो पटक प्योङयाङले जुलाई 10 मा हतियार परीक्षण गरेको थियो। त्यतिबेला उसले धेरै रकेट लन्चहरू फायर गरेका थिए। उत्तर कोरियाले सन् 2017 यता पहिलो पटक पूर्ण दायरामा अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल प्रहार सहित जनवरीदेखि नै प्रतिबन्धित हतियार परीक्षण गरेको थियो। विश्वबाटै एक्लिएको प्योङयाङले आफ्नो 7औं आणविक परीक्षणबारे योजना गरिरहेको बताइएको छ। यस हप्ताको सुरुमा दक्षिण कोरियाली र अमेरिकी सैन्य सेनाहरूले उनीहरूको वार्षिक संयुक्त सैन्य अभ्यास अघि नै प्रारम्भिक अभ्यास सुरु गरेका थिए। अब स्पोर्ट्स न्यूज। नेपाली राष्ट्रिय क्रिकेटर दिपेन्द्र सिंह ऐरी आईसीसी 2020 अलराउन्डर वरियताको 8औं स्थानमा यथावत रहेका छन्। आईसीसीले बुधबार जारी गरेका वरियतामा 2020 बलिङमा नेपाली टिमका कप्तान सन्दीप लामिछानेले 1 स्थान सुधार गरेका छन्। यसअघि 41औं स्थानमा रहेका सन्दीप हाल 40औं स्थानमा उक्लिएका छन्। यस्तै एक दिवसीय बलिङ वरियतामा भने उनी 34औं स्थानमा यथावत छन्। 2020 बलिङमा अविनाश बोहरा पनि 94औं स्थानमा यथावत छन्। 2020 ब्याटिङ वरियतामा नेपालका 3 ब्याटर अटाएका छन्। वरियताको 39औं स्थानमा कुशल भुर्तेल, 42औं स्थानमा दिपेन्द्र र 97औं स्थानमा आसिफ शेख रहेका छन्। एक दिवसीय ब्याटिङमा रहेको रोहित कुमार पौडेल 81औं र आसिफ 100औं स्थानमा रहेका छन्। एक दिवसीयको बलिङ वरियतामा सोमपाल कामी, करण केसी र क्रमशः 94औं र करण 95औं स्थानमा रहेका छन्। यसअघि सोमपाल वरियताको 92औं र करण 93औं स्थानमा थिए। नेपालको एक दिवसीय वरियतामा 19औं स्थानमा रहँदा T20 तर्फ 14औं स्थान रहेको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। प्रधान न्यायाधीश विरुद्धको महाभियोग दर्ता भएको 6 महिनापछि समितिमा छलफल। छिनोफानो नगरी लम्ब्याउने प्रपञ्च, एमालेले देख्यो सत्ताधारी दलको नियतमै शंका।
सुरक्षाकर्मीको बलमा काठमाडौँको फोहोर बन्चरे डाँडा लगियो। सरकारको सहयोगमा एक साताभित्र सहर सफा गरिने मेयर बालेनको दावी। स्थानीयवासी अझै आक्रोशित। सत्तारूढ गठबन्धनको कार्यदल बैठकमा ठोस सहमति बन्न सकेन। कार्यदलका संयोजक सिटौला खाका पेश गर्न विफल। सिट बाँडफाँडको विषय थप जटिल बन्दै। आयल निगमको दादागिरी। पटक पटक मूल्य घट्दा पनि पुरानै मूल्य कायम। करोडौं घाटा देखाएर मूल्य घटाउन आनाकानी। कर्मचारी भने सेवा सुविधामा मस्त। बेथितिको नमुना बन्दै चरीकोटमा निर्माणाधीन सभा हल। 9 वर्षदेखि अलपत्र हुँदा ठेकेदार सम्पर्कविहीन। सरोकार निकाय पनि बेखबर। उत्तर कोरियाले दक्षिण प्योङगान प्रान्तको ओन्चोनबाट पश्चिम सागरमा 2वटा क्रुज मिसाइल प्रहार। 8 महिनापछि क्रुज मिसाइल परीक्षण। र आइसिसीको नयाँ वरियतामा नेपाल एक दिवसीय 19औं र टी20 को 14औं स्थानमा। टी20 अलराउन्डरतर्फ दिपेन्द्र सिंह एरी 8औं स्थानमा यथावत। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।